हेलो फ्युचर इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथ इन्क्रेजीमा। र तपाईँहरूलाई आज म विशेष गरी एउटा सानो भिडियो लिएर आएको छु, जुन कि त्रिभुवन युनिभर्सिटी एफिलिएटेड कलेजहरूको बारेमा। ओके, सो यो कलेज कुन कुन छन्, के छन्, कतिवटा सिट छ, होइन, यो कुराहरू डिस्कस गर्दैछ। इजी छ यो भिडियो, र एउटा सिरिज नै आउनेछ, प्लेलिस्ट नै आउनेछ। र यो प्लेलिस्टमा चाहिँ विशेष गरी हामीले के को बारेमा डिस्कस गर्नेछौँ भनेपछि, प्रायोरिटी फर्महरूको बारेमा, टियु एफिलिएटेड कलेजको बारेमा, गभर्मेन्ट कलेजको बारेमा, प्राइभेट कलेजको बारेमा, त्यति मात्र नभएर कुन कुन कोटा छ, महिलाको लागि कुन कुन कोटा छ, कुन ऱ्याङ्कले कति पाउँछ, यो मात्र भिडियोमा होइन, यो प्लेलिस्ट हुन्छ, एउटा भिडियो अर्को भिडियो आइरह हुन्छ, 10-15 भिडियो आउँछ, पुरै डाउट क्लियर हुन्छ। ओके, डोन्ट वरी अबाउट इट। ल हेर, सो फर्स्टमा यो भिडियोमा हामीले के कुरा थाहा पाउँछौँ भनेपछि, यहाँ हेर है, टियु एफिलिएटेड कलेजको नामहरू थाहा पाउँछौँ, कतिवटा छ त्यो पाउँछौँ, र कुन बेस्ट हो मेरो अनुसारले त्यो पनि भनौँला। लोकेसन भन्दिनँ, ओके, किनकि हामी कसैको प्रचार प्रसार गर्दैनौँ यहाँ। प्रोग्राम अफर बाई इच कलेज, कुन कुन प्रोग्राम अफर गर्छ त, कुन कुन प्रोग्राम उनीहरूले पढाउँछन्, सिभिल पढाउँछन्, कम्प्युटर पढाउँछन्, यसरी हेरौँला। त्यसै गरी उसको मैले भनिसकेँ, बेस्ट कुन हो, फेसिलिटीको प्राइसको अनुसारमा सँग राम्रो कुन हो, सस्तो कुन हो, होइन, त्यो पनि भनौँला। र पर्सनल सजेसन फ्रम माई साइड, र पर्सनल सजेसन सोध्न चाहनुहुन्छ भने यु क्यान इजिली कन्ट्याक्ट 9817844617। भाइ पहिलै चोटिमा नम्बर, भेरी ब्याड। ल ल, टिपी राख, यो मेरो नम्बर हो, यो यु क्यान कन्ट्याक्ट इजिली, ओके, 9817844617। ल ठिक छ, अब यहाँ हेर, मुख्य कुरा टियु एफिलिएटेड कलेजको बारेमा यहाँ हेरौँ। ओके, सो टियु एफिलिएटेड 10 टोटल अल टुगेदर कलेजहरू छन्, प्राइभेट कलेजहरू है, र 10 बारेमा सिटहरू हेरौँला, एकदम फास्टमा हेरौँला। ओके, जसलाई चाहिन्छ जुन कलेजको बारेमा, त्यो कलेजमा स्टप गर्ने र सबै टिप्ने। ओके, सो फर्स्टमा यो हेर, यो मेन कुरा के हो, 10 कलेज छन्, मैले जस्ट ऱ्यान्डमली राखिदिएको छु, यहाँ कसैको प्रचार प्रसार, कसैको पैसा मैले खाएको छैन है, जहिले कि ऱ्यान्डमली हो। ओके, फर्स्टमा क्याथोड, ओके, त्यसपछि काठमाडौँ, ओके, त्यसपछि एडभान्स, कान्तिपुर, खोपा, हिमालयन नेसनल कलेज, जनकपुर, अनि सगरमाथा र ललितपुर कलेज। ओके, यो 10 कलेजहरू छन्। ओके, सबजना भिआइपी कलेज छन्, आफ्नो आफ्नोमा सब ठिक हो, सब राम्रा छन् है, पढ्न स्टुडेन्टमाथि भर पर्ने हो, कुनै कलेजले तपाईँलाई होइन अक्सफोर्ड लेभलको त्यो दिँदैन, सर्टिफिकेट दिँदैन, सब टियु लेभलकै दिने हो। सो पढाइमाथि आफूले फोकस गर है, कोहीसँग 15 लाख छ भने होइन जाऊ ठुल्ठुलो कलेजमा, यहाँ छ त होइन, लगानीकर्ता लगानी लगाएको छन्, ओके, तिमीहरूलाई तिर्न भनिरहेको छ 15 लाख रुपियाँ सिभिलको लागि, जाऊ तिर। र जसलाई 12 लाखमै पढ्नु छ सिभिल है, त्यो पनि पढ्न सकिन्छ यीमध्ये कलेजमा, जसलाई 8 लाख रुपियाँ 9 लाखमा पनि सिभिल पढ्नु छ, दे क्यान स्टडी। ओके, सो यो कलेजको आफ्नो आफ्नो प्राइस छ, आफ्नो आफ्नो छ। ओके, तपाईँले 42,000 ओन्ली त्यो बुझाउनु पर्ने हुन्छ कसलाई, टियुले, यिनीहरूले, यो कलेजहरूले 42,000 मात्र बुझाउँछन् कहाँ, टियुलाई, बाँकी सबै पैसा उनीहरूले आफै राख्छन्। ओके, ल अब हेर, उनीहरूको इन्टरनल कुरा छोडौँ, हामी आफ्नो कुरा गरौँ। ओके, सो फर्स्टमा प्रोग्राम अफर बाई इच कलेज, जसरी कसैको इच्छा होला, म सपोज होइन काठमाडौँ कलेजमा आर्किटेक्चर पढ्न पाउँछु कि पाउँदिनँ, होइन इलेक्ट्रोनिक्स पढ्न पाउँछु कि पाउँदिनँ, यो कुराहरूलाई ध्यानमा मध्यनजर राखेर यो भिडियो बनाएको छ। ल हेर, फर्स्टमा यो चाहिँ आर्किटेक्चरमा 48 सिट छ, यो 48 सिट मध्ये एउटा पनि स्टुडेन्ट बढी पढाउन मिल्दैन है, यहाँ हेर। त्यसै गरी सिभिलमा, कम्प्युटरमा, इलेक्ट्रिकलमा, ओके, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्फर्मेसन इन्जिनियर 96, 48, यसरी गरेर छुट्याएको छ सिटहरू। ओके, र यीमध्ये पनि केही स्कलरसिप सिटहरू हुन्छ। ओके, यो सबको बारेमा म लास्टमा भन्छु। सबै कलेजमा 10% सिटहरू, जसरी 384 सिट छ नि, यहाँमध्ये 10% सिटहरू चाहिँ स्कलरसिप सिटमा घोषणा भएको हुन्छ टियुबाट नै, होइन, हाम्रो गभर्मेन्ट टियु होइन हेड कलेजले नै भनेको हुन्छ कि तपाईँले 10% सिटहरू चाहिँ एज अ राम्रो स्टुडेन्टहरूलाई दिनुपर्ने हुन्छ। र कुन कसरी आधारमा दिन्छ त्यो पनि बताउँला, यही भिडियोमा टेन्सन नलियो। र यो चाहिँ लोकेटेड इन कालीमाटीमा। ओके, अर्को हेर, क्याथोड, ओके, क्याथोडमा चाहिँ अब सिभिलको लागि 96 है, मैले भने नि एकजना पनि बढी पढाउनु मिल्दैन है फेरि। ओके, कम्प्युटरमा 48, कम्युनिकेसनमा चाहिँ 48, अल टुगेदर 192 सिट छ। त्यसै गरी म अलिकति फास्ट जान्छु, यो कुराहरू एकदम इजी छ, बच्चा बुझीवाला कुरा छ, हेटेबल हेरेर पनि थाहा पाउन सकिन्छ। जुन हेर, कुनै पनि कलेजमा पढ्ने भनेको आफूले नै हो, धेरै दाहिने दिमाग लगाएर होइन, ठिक छ, 15 लाख 20 लाख भन्छन् कलेजहरूले, 15 लाख रुपियाँ, यो ट्रुथ हो, फ्याक्ट कुरा हो, 15 लाख भन्छन्, लुट्नमा बेला 2 लाख कति थपिदिन्छन्। ओके, यो कुरा, अनि एउटा कुरा याद राख, यहाँ भोजन गर्न पनि पैसा लाग्छ काठमाडौँमा, इफ युआर आउट अफ भ्यालु, देन 4-5 लाख रुपियाँ तपाईँको त्योमा पनि गयो,
फैक्ट हो, फैक्ट हो। तब 15 लाख रुपया पढ़ने में लगी रहने एट क्या याद सोच रहा होगा, 15 लाख रुपया तब को पढ़ने में लगी रहने 2 लाख रुपया एक्स्ट्रा राख कलेज रिमाथि तब मैं लगभग लगभग होस्टल में बसे 4 साल को 4 लाख 80 हजार 5 लाख राख टोटल करें ये में तब ए प्रोडक्टिव इंजीनियर बनियो 5 17 17 कति भयो 20 22 लाख रुपया लगाए तब इंजीनियर को डिग्री पाने टीयू को डिग्री पाने बहुत गाड़ो बहुत गाड़ो ओके सो गाड़ो होने ये सब पैसा को खेल हो सब मोमा हो यहाँ आए पढ़ने स्टूडेंट राम्रे पढ़ राम्रे इन्कम जेनेरेट गर्छ भोलि को दिन में सिविल इंजीनियरिंग कंप्यूटर इंजीनियरिंग अलिकति स्कोप भएको इंजीनियरिंग हो त्यो बेस्ट लिदाखेरि चाहिँ पैसा तिर्दाखेरि चाहिँ त्यो इंजीनियरिंग पढ़ा अलग बेटर मान्छु म है ल अब स्कोपहरू पनि बढिरहेको छ सो यो सिट हेर्यो तिमीहरूले एडवान्स कलेजको ल एडवान्स कलेजको सिट हेर 96 ओके सिभिलमा यहाँ कम्प्युटरमा 96 र इलेक्ट्रोनिक कम्युनिकेसन के अरे इन्फर्मेसनमा चाहिँ 96 र इलेक्ट्रिकलमा चाहिँ 48 ओके अल टुगेदर 336 वटा सिट छन् है त्यसै गरी अरू पनि हेर यहाँ है यो चाहिँ हाम्रो कान्तिपुर कलेजको 96 96 96 अल टुगेदर 288 वटा सिट छन् है त्यसै गरी अर्को हेर यहाँ आएर ध्यान देऊ न पढाउँदाखेरि ध्यान हुन्छ न बोल्दा यहाँ हेर ध्यान देऊ एकचोटि है कुनै पनि कलेज चुज गर है म भन्दिन कि यही कलेज पढ्नु पर्छ भने छैन है है अब यो कलेज चाहिँ हिमालयन कलेज गर्न 96 48 र 48 र 48 गर्दै 240 सिट छन् अल टुगेदर ओके यो कलेज पनि एकदम राम्रो छ है सबै कलेज राम्रो छ नेशनल कलेज हेर यहाँ 96 48 48 48 हैन 240 सिट छन् अल टुगेदर त्यसै गरी यहाँ हेर जनकपुर कलेज में 96 48 48 गरी 192 वटा सीट छन् है अफोर्डेबल प्राइस वाला कलेज हो यो हैन जान सक्नुहुन्छ ओके अनि यहाँ हेर खोपा खोपा पनि एकदम सस्तो अलिकति राम्रो पनि मानिन्छ विद्यार्थीको भ्यूले हेर्दाखेरि है यो कलेजलाई अनि भक्तपुरमा लोकेटेड छ र योमा पनि आफ्नो यो चाहिँ लोकल कलेज हो खासै हैन तपाईलाई म बताइदिन्छु कि यो चाहिँ भक्तपुरको स्टुडेन्टलाई बढी प्रायोरिटी दिन्छ कोही भक्तपुरको स्टुडेन्ट छ भने आँखा चिनेर त्यो कलेजमा जाऊ राम राम भनेर ओके ल यहाँ हेर है खोपा इन्जिनियरिङ कलेज हैन यो भनेको 96 48 र 48 192 वटा सिट मात्र छ र यो खोपा भनेको पीयू अफिलिएटेड पनि हो ओके यो पनि कुरा याद राख्नु होला ओके ओके सो यो हेर्नु सगरमाथा कलेज सगरमाथा 48 48 र 48 जम्मा जम्मी 144 वटा सिट छन् ओके यो पनि एउटा राम्रो कलेज हो एफोर्डेबल प्राइसमा र ललितपुर कलेज पनि एउटा एफोर्डेबल प्राइसमा राम्रो कलेज हो 48 48 गरी 96 वटा टोटल सिट छन् सिभिल र कम्प्युटर मात्र यसले पढाउँछ ओके सो बेसिकली स्टुडेन्टले चुज गर्ने भनेको सिभिल र कम्प्युटर ओके नियरली है 2200 देखि लिएर 2300 स्टुडेन्ट हरेक साल सिभिल इन्जिनियरिङ पढ्छ है र कम्प्युटर इन्जिनियरिङ करिब करिब 1000 जना पढ्छन् ओके ल अब यी मध्ये टोटल सिट कति छन् त प्राइभेटमा दिस भिडियो है इज ओन्ली फर प्राइभेट कलेज अब यसपछि गभर्नमेन्ट कलेज बारेमा आउँछ है र यो प्लेलिस्टले तपाईलाई हरेक डाउट सल्भ गर्नेछ इच इज डाउट यो टियुको बारेमा एफिलिएटेड कलेजको बारेमा रिलेटेड कुराहरू सबै कुरा सिकेर सिकाउनेछ ओके टोटल सिट चाहिँ जम्मा जम्मी भनेको तपाईँको 2304 वटा सिट छ यो 2304 वटा सिट मध्ये तपाईसँग पैसा छ भने यु क्यान स्टडी र जोसँग पैसा छैन त्यो पनि स्टडी गर्न सक्छ तर दुईटा तिनटा कन्डिसन छ यहाँ कुरा सुन्नुहोस् इन एभ्री कलेज 10% सिटहरू चाहिँ फ्री हुन्छ तपाईँलाई फ्री दिएको हुन्छ तर कलेजहरूले यसको डिभिजन गरेको हुन्छ अनुसारले जसरी कसै कसैले जहेन्दार राम्रो स्टुडेन्टलाई चाहिँ दिइन्छ फर्स्ट कुरा है 2-4 वटा सिट चाहिँ त्यस्तो हुन्छ 5 वटा सिट यस्तो हुन्छ हरेक कलेजमा सपोज तपाईँको ऱ्याङ्क 300 छ 400 छ 500 छ वा अलिकति त्यो कलेजमध्येको जसरी माने कुनै पनि कलेजको लिस्ट लिस्ट हो तपाईँ एडमिसन भयो होइन एडमिसन भयो त्यो लिस्टमध्ये सबभन्दा राम्रो 5 जनाको ऱ्याङ्क हुन्छ नि त्यसलाई दिइन्छ 5 जनाको सबभन्दा राम्रो ऱ्याङ्क कसको कसको छ यो मध्ये होइन जसरी कसैले 2000वाला एडमिसन गराएको छ कसैले 4000वाला कसैले 300वाला कसैले 200वाला हो सो 300वालाले पायो किनकि सबभन्दा राम्रो ऱ्याङ्क उसकै छ नि त है सो 5 जना स्टुडेन्टले यसरी पाउँछन् र 5 6 जना स्टुडेन्टले यसरी पाउँछ सुन सुन 5 6 जना स्टुडेन्टले यसरी पनि पाउँछ जसरी तपाईँ गएर सेमेस्टर टप गरिदिनु भयो तपाईँ गएर 5 जना स्टुडेन्टले यसरी पनि पाउँछन् म भनिदिन्छु कि सपोज तपाईँ गएर सेमेस्टर टप गरिदिनु भयो हरेक सेमेस्टरमा टप गर्नुभयो एउटा सेमेस्टरमा माथि फर्स्ट सेमेस्टरमा तपाईँले टप गरिदिनु भएपछि तपाईँको त्यो फर्स्ट सेमेस्टरको सबै पैसा फीमा 1 रुपियाँ पनि लाग्दैन तपाईँलाई सेकेन्डमा पनि जानुहोस् टप गर्नुहोस् है तपाईँसँग पावर छ दम छ शक्ति छ युआर इन्ट्रेस्टेड इन स्टडी देन गो एन्ड टप एन्ड तपाईँको पैसा बच्छ हरेक सेमेस्टरमा नियरली तपाईँको एभरेजमा लिँदाखेरि 1,30,000सम्म तपाईँले बचाउन सक्नुहुन्छ हरेक सेमेस्टरमा 8 वटा सेमेस्टर हुने हो जुन पनि कलेजमा ओके अनि एउटा कुरा मेरो सल्लाह के छ लास्टमा होइन यो कुराहरू त छँदैछ है अलिकति फ्यामिली ब्याकग्राउन्ड हेरेर पनि गर र म तपाईँलाई यो पनि कुरा अहिले नै जानकारी गराइदिन्छु कि होइन तपाईँले योभन्दा पनि सस्तो कलेजहरू छ ओके तपाईँले यो हेर्नुहोस् पढ्ने त जहाँबाट पनि होस् तपाईँले सर्टिफिकेट त जहाँको पनि पाउनुहुन्छ लास्टमा गएर को चाहिँ
ठाउँमा पुग्ने हो, को चाहिँ सरकारी जागिर खाने हो, को चाहिँ राम्रो पढेर राम्रो कम्पनीमा काम गर्ने हो, वा को चाहिँ आफ्नै कम्पनी खोल्ने हो, त्योमाथि भर पर्छ। सो आफ्नो माइन्ड मेकअप गर्दै अगाडि बढ, ठिक छ? यो 15 लाख 20 लाख फालेर पनि यु विल जस्ट गेट सर्टिफिकेट, नथिङ मोर देन द्याट, ओके? यो कुरा बुझिराख सबैजना, ओके? ल, यसपछिको अब भिडियो आउनेछ। अझै पनि कुनै डाउट छ, यु क्यान आस्क है। कसैलाई केही डाउट छ यो प्राइभेट कलेज रिलेटेड भने, र कसैलाई केही डिस्काउन्ट पनि चाहिन्छ, दाइ मलाई कुनै कलेजले डिस्काउन्ट गरेन है, तपाईँ गरिदिनुहुन्छ, तपाईँ हेल्प गरिदिनुहुन्छ? अफकोर्स मेरो सरहरू हुनुहुन्छ, मैले भने कुरा काट्दैन मेरो कुरा, ओके? सो कुनै पनि कलेजमा होइन, स्पेसली मेरो कलेजमा त्यति धेरै लिङ्क छैन, तर छ एक दुईवटा कलेजमा, इफ यु वान टु देन 9817844617 वाट्सएप गरेर मलाई चाहिँ मेसेज गर्नु, दाइ मैले यो कलेजमा चाहिँ मलाई नाम लेखाउनु छ, वा तपाईँसँग कुनै आइडिया छैन नाम लेख्ने, यु क्यान इजिली, बिकज वी आर हियर टु हेल्प यु है, तपाईँको इच्छा, ओके? सो यति भन्दै आजको भिडियो हामी यहीँ रोक्छौँ है। बाई बाई, थ्याङ्क यू सो मच।